खोपको कमी हुनु हुँदैन। अब खोपको वास्तवमा यो 24 लाख खोप कसरी हरायो, अब के मेकानिजम हो? यदि राप्रपाले आफ्नो विधानमा हैन हामीले हिन्दू राष्ट्र या राजतन्त्रको स्थापनाको लागि हामीले चाहिँ बन्दुक उठाउँछौँ, सशस्त्र सङ्घर्षको आह्वान गर्छौँ भने त्यो चाहिँ पाइँदैन। हजुर, उहाँले यस्तो अभिव्यक्ति दिनु र उहाँ मन्त्री पदमा कायम रहनु यो मिल्दैन। सी हेज टु गो होम। उहाँले चाहिँ घर पठाउनै पर्छ र संविधानमाथि गरिएको सिरियस क्राइम हो। अहिले वैशाखमा चुनाव नगराउनु भनेको द्याट इज अ सिरियस क्राइम एगेन्स्ट द कन्स्टिट्युसन। त्यो संविधानमाथि गरिएको चाहिँ अन्तर्घाती क्रियाकलाप हो। मुलुकको जनमत चाहिँ गणतन्त्रको पक्षमा छ, तर कोही राजतन्त्रको पक्ष पनि हुनसक्छ, शान्तिपूर्ण तरिकाले आफ्नो विचार राख्न सक्छ, तर विचारलाई प्रतिबन्धित गर्ने कुरा चाहिँ त्यो लोकतन्त्र विरोधी कुरा हो, त्यो बहुलवाद विरोधी कुरा हो, त्यो धार्मिक आस्थामा खलल पुग्ने अखण्डतामा खलल पुग्ने भन्ने शब्दावली छ। अब त्यसको अर्थ के गरियो भने हैन यो त विचारै राख्न पाइँदैन भनेर निर्वाचन आयोगले जुन चाहिँ अति बुझाइ गर्यो त्यो चाहिँ मिल्दैन। वास्तवमा कसैको सुविधाको लागि निर्वाचन सार्न मिल्छ, कसैको फाइदाको लागि राजनीतिक अनुकूलता र प्रतिकूलतामा चुनावको मिति तोक्न मिल्छ। आज यो महामारीको बेलामा यो प्राइभेट हस्पिटलहरूले अत्यधिक शोषण गर्ने एकजना पत्रकारको दुःखद निधन भयो, किनभने 500-600 रुपियाँ पुगिरहेको थिएन। यो मुलुकमा धेरै ठुलो हानि भयो, नेपालमा धेरै ठुलो डेमोक्रेटिक लस के भयो भने 20 वर्षसम्म मुलुकमा चाहिँ लोकल गभर्मेन्टको चुनाव भएन र राज्यको फर्स्ट एन्ड फरमोस्ट ड्युटी नै के हो भने नागरिकको जीवको रक्षा गर्नु। पार्टी पनि उहाँले अहिले हामीले हेऱ्यौँ नि एउटा गिरोह जस्तो सञ्चालन गर्नुभयो, त्यहाँ कुनै डिसेन्टलाई ठाउँ दिनु भएन। सारालाई चाहिँ के छ भने चुनावी त्यो एमालेको अधिवेशन के थियो, नोटङ्की थिएन, कुनै त्यहाँ प्रतिस्पर्धा भयो दौडेर जानु हो। के नवोलीले न्याय दिन्छ भने सारालाई चाहिँ के छ भने घनश्याम भुसाल राम्रो प्रोमिसिङ लिडरहरू, युथ लिडरहरू, अब साराको चाहिँ के छ भने पोलिटिकल फ्युचर उहाँले समाप्त गरिदिनु हो, उहाँले राजीनामा गर्नुभयो, उहाँका मान्छेहरूले राजीनामा गरे, उहाँले तलब भत्ता लिन छोड्नुभयो, तलब भत्ता सबै बुझ्ने, त्यसको सारा सुविधा लिने, अपोजिसन लिडरको नाताले सबै चाहिँ सुविधा लिने र पार्लियामेन्टलाई चाहिँ के छ भने डिरेल गर्ने, पार्लियामेन्ट्री डेमोक्रेसीलाई डिरेल गर्ने। स्वागत छ canada-nepal.com मा। धन्यवाद। आरामै हुनुहुन्छ? हजुर ठिक छ। अहिलेको एकदमै चर्चाको विषय निर्वाचन पनि हो हैन? प्रसङ्ग त्यहाँबाटै जोड्छु, भूमिका नबाँधेर। प्रचण्डजीले संसदीय चुनाव चाहिँ निर्वाचन चाहिँ वैशाखमा गरौँ भनेर भन्नुभएको छ, सही कि गलत? होइन, प्रचण्डजीको भनाइ चाहिँ के हो भने संसदीय चुनाव वैशाखमा गर्न खोज्नुभयो, तर त्यो संविधान त मिल्दैन। किनभने सर्वोच्च अदालतले प्रधानमन्त्रीको सिफारिसलाई, केपी शर्मा ओलीको सिफारिसलाई बदर गरेर संसद पुनर्स्थापना गर्यो र नयाँ सरकार बन्यो। नयाँ सरकारले पनि विश्वासको मत लिइसक्यो। अब लिइसकेपछि अब यो संसद चाहिँ के छ भने यसको चाहिँ पूर्ण कार्यकाल भनेको 5 वर्ष, 5 वर्षको अवधि चाहिँ संविधानले नै यसको तोकेको छ। त 5 वर्षभन्दा अगाडि अब फेरि के छ भने दुईचोटि प्रतिनिधि सभा विघटन भयो, त्यो फेरि बहाल गरियो अदालतको आदेशले। अब फेरि चाहिँ प्रतिनिधि सभा विघटन गर्न मिल्ने छैन, यो अहिले 76-5 को सरकार हो। त्यस निम्ति के हो भने अब अहिले चाहिँ यसको कार्यकाल बाँकी नै छ। यसको कार्यकाल बाँकी छँदै प्रतिनिधि सभा विघटन गर्न पनि मिल्दैन र यसको चाहिँ अर्ली इलेक्सन पनि गर्न मिल्दैन। त्यो संविधानले त्यो परिकल्पना गरेको छ। खासमा प्रचण्डजीको नियत चाहिँ किन यस्तो आयो त? त्यही चिज ओलीजीले गर्दा चाहिँ गलत भयो भन्दै नाराबाजी गर्दै आज गठबन्धनको सरकार निर्माण गर्ने अनि आज फेरि आफूले त्यही प्रस्ताव ल्याउने, किन यस्तो? होइन, प्रचण्डजीको एकदमै अस्थिर चरित्रको व्यक्ति हो। उहाँको बिहान एउटा कुरा बोल्नुहुन्छ, बेलुका अर्को कुरा बोल्नुहुन्छ। वास्तवमा उहाँको यही अस्थिर चरित्रले गर्दाखेरि वैचारिक एउटा परिपक्वताको पनि अभाव छ, वैचारिक स्थिरताको पनि अभाव छ। उहाँको अडानमा पनि एउटा स्थिरता छैन। त्यस कारण के छ भने उहाँको बोली वचन भाषा चाहिँ समय परिस्थिति अनुसार चाहिँ बदलिरहन्छ। त्यस कारण के छ भने उहाँ नेपालको एउटा अनप्रेडिक्टेबल पोलिटिसियन हो। उहाँले प्रेडिक्ट गर्न सकिँदैन। उहाँ एउटा कुरा बोल्नुहुन्छ, फेरि आफै खण्डन त्यसको गर्नुहुन्छ, त्यसको विपरीत कुरा तत्कालै बोल्नुहुन्छ। त्यस कारण उहाँ त्यति पत्यार लायक, त्यति भरोसामन्द चाहिँ राजनीतिज्ञ होइन। त्यस कारण पनि उहाँले आफ्नो राजनीतिक जुन पुँजी हो
जुन राजनीतिक विश्वसनीयता हो त्यो निरन्तर उहाँको चाहिँ स्खलित हुँदै गएको अवस्था छ। निरन्तर त्यसमा चाहिँ व्यापक ह्रास आउँदै गएको अवस्था छ। आखिर ठ्याक्कै ओलीजीले भनेको जस्तै भयो होइन त, माधव नेपालले प्रचण्डले काम गर्न दिएनन्, बरु योभन्दा अर्ली इलेक्सनमा जाउँ भन्नुभएको थियो, त्यस्तै त्यस्तै माहौल काहीँ न काहीँ फेरि पनि सिर्जना हुन यस्तो छ। थाल्यो। अब यस्तो छ, अहिले ओलीजीको पार्टी या एमालेको जुन अहिले रणनीति जुन अख्तियार गरेको छ त्यो वास्तवमा अलोकतान्त्रिक राजनीति हो, त्यो फासिस्ट राजनीति हो। किनभने जनताका प्रतिनिधिहरूलाई फङ्सनै गर्न नदिने, पार्लियामेन्टको सेसनै बस्न नदिने, अहिले यति अर्जेन्ट बिजनेसहरू छन्, अर्जेन्ट लजहरू पास गर्नुपर्ने स्थिति छ। तर त्यसलाई चाहिँ उहाँले चाहिँ पुरै प्यारालाइज गर्नुभयो, डिफङ्क्ट बनाउनु हो राजनीतिक प्रतिशोधका कारणले। उहाँमा चाहिँ एउटा सामान्य एउटा लोकतान्त्रिक राजनीतिज्ञ, वास्तवमा एमाले त कस्तो देख्यो भने एउटा संविधान विरोधी पार्टीको रूपमा आफूलाई स्थापित गर्यो। यसको चाहिँ पार्लियामेन्ट्री प्रोसेसमा यसको विश्वासै छैन। आज उहाँले जुन वक्तव्य निकाल्नुभयो त्यो वक्तव्य उहाँले पार्लियामेन्टमा दिन सक्नुहुन्थ्यो नि। पार्लियामेन्ट हो नि वैधानिक थल हो, त्यहाँ बोल्नुहोस् न। तपाईँ त्यहाँ आएर चाहिँ प्रतिपक्षको भूमिका निर्वाह गर्नुहोस्, पार्लियामेन्टलाई चाहिँ फङ्सन गर्न दिनुहोस् र पार्लियामेन्ट नै त्यो थल हो, वैधानिक थल हो नि। उहाँ लिडर अफ अपोजिसन हुनुहुन्छ, त्यहाँ उहाँलाई एउटा चाहिँ फोरम छ, संविधानले परिकल्पना गरेको फोरम हो। उहाँ चाहिँ संविधानले चिनेको एउटा अपोजिसन पार्टीको लिडर हो, त्यहाँ उहाँले आफ्नो भूमिका निर्वाह गर्न सक्नुहुन्थ्यो। तर उहाँले अत्यन्त एउटा चाहिँ फासिस्ट चरित्र देखाउनु भएको छ र पार्लियामेन्ट एउटा जनप्रतिनिधिको त्यो निकाय हो, त्यो द्याट इज ए टेम्पल अफ डेमोक्रेसी। आज उहाँले गैर संवैधानिक काम गर्नुभयो, पटक पटक गैर संवैधानिक काम गर्नुभयो, मुलुकको डेमोक्रेटिक प्रोसेसलाई हाइजेक गर्न खोज्नुभयो। त्यसकारण अदालतले उहाँलाई झापड दियो भन्दैमा त्यो पार्लियामेन्ट्री जुन इन्स्टिट्युसन हो त्यसलाई उहाँले चाहिँ डिस्क्रेडिट गर्न मिल्दैन, त्यसलाई डिफङ्क्ट बनाउनु मिल्दैन। र एउटा कुरा के छ भने पार्लियामेन्ट चाहिँ उहाँले ठिक छ, कोर्टले पार्लियामेन्ट इन्स्टेट गरेकोमा उहाँलाई त्यति नै आपत्ति छ भने उहाँले राजीनामा गर्नुभयो, उहाँका मान्छेहरूले राजीनामा गरे, उहाँले तलब भत्ता लिन छोड्नुभयो, तलब भत्ता सबै बुझ्ने, त्यसको सारा सुविधा लिने, अपोजिसन लिडरको नाताले सबै चाहिँ सुविधा लिने र पार्लियामेन्टलाई चाहिँ के छ भने डिरेल गर्ने, पार्लियामेन्ट्री डेमोक्रेसीलाई डिरेल गर्ने। र वास्तवमा के देखियो भने एमाले भन्ने जुन पार्टी हो त्यो त एउटा अराजकहरूको एउटा झुन्डको रूपमा रह्यो। त्यसको चाहिँ एउटा संवैधानिक कन्स्टिट्युसन, उसको पोलिटिक्स नै कन्स्टिट्युसनल भएन। र वास्तवमा के हो भने हिजोको माओवादी भन्दा पनि गैर जिम्मेवार रूपमा अहिले एमाले प्रस्तुत गर्यो, किनभने उसको जुन अहिलेको कदम छ त्यो संविधानको परिकल्पनाको विपरीत छ। यसरी चाहिँ जनप्रतिनिधिमूलक निकायलाई डिफङ्क्ट गर्ने अधिकार छैन। ठिक छ, तपाईँको असहमति छ, तपाईँ पार्लियामेन्टमा राख्नुहोस् न आफ्नो सहमति, त्यहाँ बोल्नुहोस् न, अनि राष्ट्रले सुन्छ नि तपाईँको कुरा, त्यसले एउटा वैधानिक मान्यता पाउँछ नि, तपाईँको बोलीको ओजन पनि हुन्छ नि। एउटा अपोजिसन उहाँले त के गर्नुभयो भने अपोजिसनले जुन सरकारलाई जुन जवाफदेह बनाउन सक्दथ्यो, खबरदारी गर्न सक्दथ्यो एउटा चाहिँ फर्मल च्यानल मार्फत, त्यो पनि भूमिका त उहाँले निर्वाह गर्न सकिरहनु भएको छैन नि। अहिले चाहिँ के छ भने पत्रकार बोलाएर बोल्नु परिरहेको छ। पार्लियामेन्टमा बोल्नुहोस् न, पार्लियामेन्टमा बोल्दाखेरि त्यसको अर्थ हुन्छ, त्यसको ओजन हुन्छ। तपाईँको चाहिँ एउटा बिइङ अ लिडर अफ अपोजिसन तपाईँको एउटा संवैधानिक भूमिका पनि निर्वाह हुन्छ। तर टोटली के छ भने हि इज वर्किङ एगेन्स्ट द कन्स्टिट्युसन। र यसबाट के देखिन्छ नि उहाँलाई चाहिँ यो कन्स्टिट्युसनका प्रति कुनै फेथ छैन, कुनै विश्वास छैन, र उहाँ चाहिँ एउटा अथोरिटेरियन पर्सनालिटी हो, एउटा फासिस्ट माइन्डसेटको मान्छे हो। त्यसकारण उहाँले त वास्तवमा के छ भने यो कुरामा अहिलेको सरकारको कमजोरी आफ्नो ठाउँमा होला। अहिलेको सरकारलाई मूल्याङ्कन गरौँला, अब के हुन्छ, अर्ली इलेक्सन हुन्छ या हुँदैन, ठ्याक्कै भूमिका होइन, त्यो हुँदैन। अहिले म के भन्छु भने अहिले चाहिँ जुन स्थानीय जुन सरकार छ, स्थानीय सरकार पनि एउटा सरकार हो। हामीले अहिलेको संविधानमा 3 तहको सरकारको परिकल्पना गरेका छौँ। लोकल चाहिँ गभर्मेन्ट पनि अल्सो गभर्मेन्ट, पार्ट अफ द स्टेट स्ट्रक्चर हैन। होल रिस्ट्रक्चरिङको, स्टेट रिस्ट्रक्चरिङको एउटा एजेन्डा अन्तर्गत लोकल गभर्मेन्ट आएको छ। यो मुलुकमा धेरै ठुलो हानि भयो, नेपालमा धेरै ठुलो डेमोक्रेटिक लस के भयो भने 20औं वर्षसम्म
मुलुकमा चाहिँ लोकल गभर्मेन्टको चुनाव भएन र होल विकास निर्माणको चाहिँ कुराहरू रोकियो र एउटा चाहिँ डेमोक्रेटिक भ्याकुम भयो, डेमोक्रेटिक डिफिसिट भयो र बल्ल बल्ल चाहिँ एउटा अहिले नयाँ संविधान जारी भएपछि लोकल गभर्मेन्टको इलेक्सन भएको छ, जसलाई संविधानले इम्पावर गरेको छ। आज चाहिँ स्थानीय सरकारहरू कुनै प्रान्तीय सरकारको मातहतमा होइन, ती कुनै केन्द्रीय सरकारको मातहतमा होइन, त्यो चाहिँ संविधानको मातहतमा छन्। जुन संविधानले केन्द्रीय सरकारको पावर एन्ड फङ्सन तोकेको छ, प्रादेशिक सरकारको पावर एन्ड फङ्सन डिफाइन गरेको छ, त्यही संविधानले नै स्थानीय सरकारलाई पनि अधिकार सम्पन्न बनाएको छ भनेपछि इट्स अ पार्ट अफ द कन्स्टिट्युसनल प्रोसेस। र त्यो चाहिँ के हो भने त्यसको कार्यकाल समाप्त हुँदैछ र जुन तहको जुन बेला कार्यकाल सिद्धिन्छ त्यसको चाहिँ निर्वाचन हुनुपर्दछ। एउटा कुरा के हो भने अब अहिले जस्तो यसको चुनाव चाहिँ पछि सार्ने, पछि कसरी सार्न मिल्छ? पछि सार्नु त्यो रिक्तताको परिकल्पना नै संविधानले गर्दैन। के स्थानीय जसरी केन्द्रमा मुलुक सरकार विहीन हुन सक्दैन, त्यसै गरी स्थानीय तहमा पनि मुलुक चाहिँ सरकार विहीन हुन सक्दैन। एकछिन पनि जस्तो भन्नुहोस् न, मुलुक के एकछिन पनि बिना प्रधानमन्त्री हुन सक्छ? प्रधानमन्त्रीको पद रिक्त हुन सक्छ? त्यसै गरी पालिकाहरूको पदहरू पनि रिक्त हुन सक्दैन, भ्याकुममा जान सक्दैन। त्यो भनेको चाहिँ एगेन्स्ट द कन्स्टिट्युसन हो, त्यो भनेको त संविधान विपरीतको कुरा हो, त्यो भनेको लोकतन्त्र विपरीतको कुरा हो र संविधानमाथि गरिएको सिरियस क्राइम हो। अहिले वैशाखमा चुनाव नगराउनु भनेको द्याट इज अ सिरियस क्राइम एगेन्स्ट द कन्स्टिट्युसन। त्यो संविधानमाथि गरिएको चाहिँ अन्तर्घाती क्रियाकलाप हो। त्यो त्यस्तो कुरा चाहिँ एक्सेप्टेबल हुँदैन, किनभने त्यो रिक्तताको परिकल्पना संविधानले गरेको छैन। खाली राख्नै मिल्दैन, रिक्त गर्नै मिल्दैन। र हाम्रो भनेको चाहिँ के हो भने हामी एउटा डेमोक्रेटिक सोसाइटी भनेकै के हुन्छ भने त्यहाँ चाहिँ बालिग मताधिकार, पिरियोडिक इलेक्सन, एडल्ट फ्रेन्चाइज एन्ड पिरियोडिक इलेक्सन, अवधि नाघेपछि प्रतिनिधिहरूले आफ्नो म्यान्डेट चाहिँ रिन्यू गर्नुपर्छ, फेरि जनतामा जानुपर्छ, फेरि जनताको विश्वास लिनुपर्ने हुन्छ। त्यसकारण केही आवधिक निर्वाचन, बालिग मताधिकार नै लोकतन्त्रको हार्ट एन्ड सोल अफ द डेमोक्रेसी, लोकतन्त्रको मुटु र आत्मा नै आवधिक निर्वाचन हो, बालिग मताधिकार हो। त्यसकारण के हो भने अब अहिले चाहिँ इलेक्सनै कसैको सुविधाको लागि निर्वाचन सार्न मिल्छ, कसैको फाइदाको लागि राजनीतिक अनुकूलता र प्रतिकूलतामा चुनावको मिति तोक्न मिल्छ? जब संविधानले तोकेको जुन अवधि हो 5 वर्षको, तीनै तहको पार्लियामेन्टको अवधि 5 वर्ष तोकेको छ, तीनवटै तहको सरकारको अवधि 5 वर्ष तोकेको छ। त्यो चाहिँ संवैधानिक ग्यारेन्टी हो। जसरी केन्द्रको सरकारविहीन हुन सक्दैन, त्यसै गरी स्थानीय सरकार पनि सरकारविहीन हुन सक्दैन। त्यो रिक्तताको परिकल्पना गरेको छैनौँ हामी। त्यो भनेको मुलुकमा धेरै ठुलो कन्स्टिट्युसनल लस हो, डेमोक्रेटिक लस हुनेछ र त्यो चाहिँ लोकतन्त्र विरुद्धको अपराध हुनेछ र द्याट विल बी द क्राइम एगेन्स्ट द डेमोक्रेसी। आज ओलीज्यूले निकालेको विज्ञप्ति हेर्नुभयो, छोटकरीमा विश्लेषण गर्नु न, कस्तो लाग्यो? होइन, उहाँको त्यो कुण्ठाहरू बोलिरहेको छ। उहाँलाई चाहिँ के हो भने त्यो कुन मनोविज्ञान उहाँमा हाबी छ भने उहाँलाई त्यो पद त्याग्नु पर्दाखेरिको जुन पीडादायी एक किसिमको बखलाहट भनौँ, एउटा एक किसिमको चाहिँ त्यो चाहिँ मानसिक असन्तुलनमा उहाँ बोलिरहनु भएको छ र उहाँले जति अनकन्स्टिट्युसनल काम गर्नुभयो, अनडेमोक्रेटिक काम गर्नुभयो, त्यसको अब त्यसलाई त कसरी कुनै पनि तरिकाले जस्टिफाई गर्न सकिँदैन। त्यस निम्ति उहाँको जुन कुरा छ, जस्तो अदालतमाथि पनि अनावश्यक प्रहार गर्नुभएको छ। एउटा जिम्मेवार पोलिटिसियन्सले अदालतमाथि त्यो किसिमको भाषा बोल्छ? वास्तवमा अरू अलिकति सभ्य लोकतान्त्रिक मुलुकमा भएको भए यस्तो व्यक्ति चाहिँ पोलिटिक्सबाट बिदा लिनुपर्छ। जसले अदालतको बारेमा यस्तो शब्दहरू बोल्दछ त्यो रहन सक्दैन कायम, किनभने अदालत भनेको एउटा डेमोक्रेटिक इन्स्टिट्युसन हो, फाइनल इन्टरप्रेटर अफ द कन्स्टिट्युसन हो। उसको रुलिङलाई चाहिँ के छ भने मानै पर्ने हुन्छ र अदालतको मर्यादा होला नि त, अदालतको पनि क्राइटेरिया होला, अदालतको पनि मर्यादा होला, अदालतले पनि आफ्नो मर्यादा विपरीत गरेर काम गर्न मिल्दैन होला। अदालत जस्तो कुरा पनि अब विभिन्न कुरामा मुछिएपछि त के हुन्छ? हैन, अफ कोर्स अदालतको मर्यादा हुन्छ। अदालत भनेको झन बढी मर्यादा हुन्छ। अदालत झन बढी
कन्स्टिट्युसनल डिसिप्लिनमा बस्नुपर्ने हुन्छ। अदालतको पावर एन्ड फङ्सन भनेकै के हो भने स्टेटका फङ्सनिजहरूलाई कन्स्टिट्युसनको डिसिप्लिनमा राख्नु। अब उहाँलाई चाहिँ के छ भने त्यो पीडा त्यही छ, उहाँको त्यही के हो भने एउटा कुण्ठा बोलिरहेछ कि मलाई चाहिँ कोर्टले हटायो। त उहाँले चाहिँ अनकन्स्टिट्युसनल काम गरेपछि त्यो अनकन्स्टिट्युसनल कामलाई अदालतले कसरी वैधता दिन सक्थ्यो? त अदालत कोर्ट वाज बाउन्ड टु गिभ भर्डिक्ट एगेन्स्ट हिम, किनभने हि भायोलेटेड द कन्स्टिट्युसन। उहाँले संविधानलाई हाइज्याक गर्न खोज्नुभयो, संविधानलाई अपहरित गर्न खोज्नुभयो, संविधान विपरीत काम गर्नुभयो। त्यस कारण अदालतले त्यो भन्नु त अदालतले त्यो उहाँले गरेको सिफारिसलाई बदर गर्नु त क्वाइट नेचुरल थियो नि, त्यो त गर्छ। अदरवाइज त अदालत किन चाहियो? त्यस कारण के हो भने यसरी इन्स्टिट्युसन्सहरूलाई डिस्क्रेडिटेड गर्नु। फेरि त उहाँ चाहिँ एउटा आम नागरिक होइन नि, उहाँ त एउटा सङ्गठित राजनीतिक दलको प्रेसिडेन्ट हो, उहाँ चाहिँ एउटा फर्मर प्राइम मिनिस्टर हो। एउटा फर्मर प्राइम मिनिस्टरमा एउटा डिसेन्सी भन्ने चिज हुँदैन, भाषामा एउटा चाहिँ मेजेस्टी हुँदैन, एउटा गैर जिम्मेवार तरिकाले जथाभावी बोल्न मिल्छ। त्यस कारण एउटा कुरा के देखिन्छ भने उहाँ चाहिँ प्राइम मिनिस्टर हुने मेटेरियलको मान्छे रहेनछ, उहाँ चाहिँ नेसनल लिडर हुन सक्ने मेटेरियलको मान्छे रहेनछ। र एउटा चाहिँ एउटा फासिस्ट माइन्डसेटको व्यक्ति, एउटा पार्टी पनि उहाँले अहिले हामीले हेऱ्यौँ नि एउटा गिरोह जस्तो सञ्चालन गर्नुभयो। त्यहाँ कुनै डिसेन्टलाई ठाउँ दिनु भएन। सारालाई चाहिँ के छ भने चुनावी त्यो एमालेको अधिवेशन के थियो, नोटङ्की थिएन, कुनै त्यहाँ प्रतिस्पर्धा भयो? एउटा चाहिँ के छ भने कबिलाको सरदार जस्तो गरेर कसैले पनि उहाँले ढिम्किन पनि दिनु भएन। अब बिचरा हाम्रो यो भीम रावलजीहरू दौडेर जानुभयो, बिचरा त्यो योगेशजीहरू, मलाई त बिचरा बाहेकहरूको शब्द प्रयोग गर्न पनि उपयुक्त लाग्दैन, दौडेर जानु हो। के नबोलीले न्यायाधीश छ भने साराले चाहिँ के छ भने घनश्याम भुसाल राम्रो प्रोमिसिङ लिडरहरू, युथ लिडरहरू। अब साराको चाहिँ के छ भने पोलिटिकल फ्युचर उहाँले समाप्त गरिदिनु हो र एउटा चाहिँ एउटा प्रतिनिधि चयनदेखि लिएर जसरी यो एमालेको अधिवेशनको प्रहसन भन्छु म, त्यो त द्याट वाज अ प्रहसन वञ्चित गर्नु हो। त्यसबाट देखिन्छ उहाँकोमा कुनै डेमोक्रेटिक माइन्डसेट छैन, उहाँको कुनै डेमोक्रेटिक भ्यालुजका प्रति, नर्म्सका प्रति उहाँको कुनै कमिटमेन्ट छैन। उहाँ चाहिँ के छ भने उहाँ चाहिँ एउटा कबिलाको सरदार जस्तो वान म्यान सो जस्तो हुनुहुन्छ। उहाँ मभन्दा ठुलो जुङ्गा कसैको छैन। यो एउटा ट्राइबल माइन्डसेटको लिडर हो, उहाँ एउटा कबिलाको माइन्डसेटको लिडर हो। कबिलामा कुनै मोडर्न डेमोक्रेटिक भ्यालुजका प्रति कुनै सेन्स हुँदैन, कमिटमेन्ट हुँदैन। अब अलिकति कुरा गरौँ गठबन्धनको सरकार, तपाईँले नै ल्याएको सरकार भन्छु अझ म त खास गरी, किन तपाईँले ल्याएको त होइन, तपाईँले मुद्दा हाल्नुभयो, विभिन्न क्रियाकलाप भएर आज गठबन्धनको सरकार छ, तपाईँ लगायतका तपाईँको टिमले, होइन? खासमा गठबन्धनको सरकारले चाहेको के हो अहिले? होइन, गठबन्धनको सरकार यस्तो थियो। अब गठबन्धनको यो जुन सरकार हो त्यो एउटा जटिल परिस्थितिको उपज हो, यो एउटा बाध्यताको उपज पनि हो। किनभने अब यो पार्लियामेन्टको जुन अङ्कगणित थियो त्यो अङ्कगणितमा अब एउटा अल्टरनेटिभ गभर्मेन्ट विदिन 5 इयर्समा अर्को होला भन्ने कसैले सोचेको पनि थिएन। किनभने ओलीजीसँग 2/3 बहुमत थियो, उहाँले चाहिँ 5 वर्ष त चलाउनु नै हुन्छ भन्ने थियो। किनभने पार्लियामेन्टको जुन अपोजिसन असाध्यै थोरै सिट थियो, होइन? तर उहाँले त्यो आफूभित्रको आफ्नो पार्टीको आन्तरिक मामिला व्यवस्थापन गर्न नसकेको कारणले पार्टी चाहिँ के छ भने उहाँको फुट्यो। उहाँका एकदमै ट्रस्टवर्दी मान्छेहरू पनि उहाँबाट अलग भए, जसले गर्दा र उहाँले त्यसपछि अनकन्स्टिट्युसनल एक्ट गर्नुभयो, कन्स्टिट्युसनको विरुद्धमा कदमहरू चाल्नु हो र आफ्नो पार्टी, आफ्नो हाउस चाहिँ अर्डरमा राख्न सक्नु भएन, जसले गर्दाखेरि यो छिन्न भिन्न भयो उहाँको पार्टी। र त्यस कारण के छैन, अब अदालतले हस्तक्षेप गर्नु पर्यो। उहाँको पार्टीमा नजाऊ, ठ्याक्कै भन्नु न, गठबन्धनको सरकारले गर्न खोजेको के? होइन, गर्न खोजेको त के, अब सरकार हो, सरकारले गर्न खोजेको के हो, उसको त एउटा सरकार चलाउनु। जुन गल्ती ओलीज्यूले गर्नुभएको थियो, आज गठबन्धनको सरकारले, काङ्ग्रेसको नेतृत्वमा भइरहेको सरकारले पनि त्यही गल्ती नै दोहोऱ्याउँदै गरिरहेको छ। जस्तो खोपको विषयमा पनि खोप हरायो भन्न मिल्छ, खोप चोरी भयो भन्न मिल्छ। सरकारको जिम्मेवारी हुन्छ कि हुँदैन? सरकारको जिम्मेवारी हुन्छ, आम नागरिक प्रति सरकारको के जिम्मेवारी हुन्छ कि हुँदैन होला भन्नु, होइन? विभिन्न यस्ता कुराहरू त धेरै छ। अध्यादेश मार्फत फेरि पनि देश चलाइरहेको छ, संसद अवरुद्ध गर्ने,
संसद बन्द गर्ने अनि यता अध्यादेश मार्फत देश चलाउने विभिन्न क्रियाकलापहरू त भइरहेछ। हैन, अध्यादेशको बारेमा मैले पहिले पनि बोलेको छु कि यो चाहिँ ओलीले गरेको पनि बेठिक थियो भने अहिलेको गठबन्धनले गरेको पनि बेठिक नै हो। त्यही त भन्दैछु, तपाईहरुले ओलीजीले गलत गर्नुभयो भनेर जुन कुरा निकाल्नु भयो, आज फेरि पनि गठबन्धनको सरकारले त्यही कुरा दोहोऱ्याइरहेको छ। एउटा कुरा के छ भने अहिलेको गभर्नमेन्टले एउटा पोलिटिक्स अफ होप, त्यो पोलिटिक्स अझ त्यो भन्दा बढी ठुलो कुरा त भारत विरुद्ध बोल्नै नसक्ने मानसरोवरको लागि आफ्नै नेपालको भूमिमा लिपुलेक लिम्पियाधुरा कालापानीमा बनाएको त्यो जुन सडक छ त्यस विषयमा बोल्न सकेन, केही समय अगाडि जयसिंह धामीको विषयमा बोल्न सकेन। विभिन्न क्रियाकलापहरू त भयो नि, सरकारको 6 महिना बित्यो नि त्रिपाठीजी। ठिक भन्नुभयो, एक्ज्याक्टली। म पनि के भन्छु भने अहिलेको सरकारले ओलीको भन्दा बेटर गभर्नेन्स दिन सक्नुपर्छ, गुड गभर्नेन्स इन्स्योर गर्नु पर्यो। अहिले मुलुक चाहिँ असाधारण एउटा सङ्कट मात्र पनि होइन, महासङ्कटमा हामी छौँ। यो कोभिडले ल्याएको जुन महासङ्कट छ त्यसको एउटा इफेक्टिभ ढङ्गले यसलाई चाहिँ मुकाबला गर्न सक्नुपर्छ। पिपुलको जीवनको अधिकार सङ्कटमा छ, मान्छेहरू मरिरहेका छन्। यो भनेको त एउटा गभर्मेन्टको गभर्नेन्स त देखिएन नि त। त्यसकारण एउटा चाहिँ सरकारको एउटा आफ्नो बलियो उपस्थितिलाई महसुस गराउन सक्नुपर्छ। अदालतले आफ्नो गभर्मेन्टले आफ्नो प्रेजेन्स चाहिँ फिल गराउन सक्नुपर्छ र गभर्नेन्स दिन सक्नुपर्छ, नागरिकलाई राहत दिन सक्नुपर्छ र खास गरेर सेन्स अफ सेक्युरिटी। अहिलेको यो महामारीमा हरेक नागरिकले स्वास्थ्य सुविधा पाउनुपर्छ, खोपको कमी हुनु हुँदैन। अब खोपको वास्तवमा यो 24 लाख खोप कसरी हरायो, अब के मेकानिजम हो? त्यस निम्ति अहिले हरेक नागरिकको जीवन चाहिँ प्रिसियस छ, मूल्यवान छ र राज्यको फर्स्ट एन्ड फरमोस्ट ड्युटी नै के हो भने नागरिकको जीवको रक्षा गर्नु। स्वास्थ्यलाई हाम्रो संविधानले एउटा मौलिक हकको रूपमा प्रत्याभूत गरेको छ। अहिले यो जुन शुल्क उठाउने जुन कुरा छ नागरिकहरूसँग त्यो गर्न मिल्दैन। र अर्को कुरा म के भन्छु भने प्राइभेट सेक्टरलाई पनि म के भन्छु भने प्राइभेट सेक्टरको पनि त एउटा सोसल रेस्पोन्सिबिलिटी हुन्छ नि, कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी हुन्छ नि। आज यो महामारीको बेलामा यो प्राइभेट हस्पिटलहरूले अत्यधिक शोषण गर्ने। एकजना पत्रकारको दुःखद निधन भयो किनभने 500-600 रुपियाँ पुगिरहेको थिएन। वास्तवमा के हो भने गभर्मेन्टको एउटा स्ट्यान्डिङ अर्डर हुनुपर्छ, कुनै पनि हस्पिटलमा कुनै पनि नागरिकको उपचार चाहिँ इन्कार गरिनु हुँदैन। बिल भन्ने कुरा, फी भन्ने कुरा, कति फी हो बिल पछि पठाइनुपर्छ। जस्तो अमेरिकामा के छ भने त्यहाँ पहिले पैसा माग्दैन, उसको गर्नुपर्ने सबै उपचार गर्छ, त्यसपछि डिस्चार्ज हुने बेलामा अनि बिल दिन्छ। पहिले यहाँ त कस्तो छ भने यो त एकदमै इनह्युमेन भयो कि त्यसमा पनि यो महामारीको बेलामा मान्छेलाई चाहिँ के छ भने पहिले पैसा जम्मा गर, 200-400 रुपियाँ कम हुँदाखेरि पनि मान्छेको चाहिँ ज्यानसँग खेलवाड गर्ने यो जुन इनह्युमेन जुन प्रोसेस छ इट हेज टु बी स्टप। स्टेटको रेस्पोन्सिबिलिटी हो। स्टेटले चाहिँ प्राइभेट हस्पिटलहरूलाई पनि भन्नुपर्छ र उनीहरूलाई चाहिँ के ठिकै छ यो टेस्टिङको बारेमा स्टेटले के भन्न सक्छ भने तिमीहरूको खर्च बरु राज्यले बेहोर्छ हैन। र त्यसमा पनि के गर्न सक्छ भने यो महामारीको बेलामा यो चाहिँ प्राइभेट सेक्टरले, प्राइभेट हस्पिटलले पनि नाफा कमाउने बेला होइन। यो चाहिँ के छ भने ठिकै छ, उनीहरूको परल मूल्य जति छ, आखिर एउटा पिसिआरको 2000 पर्छ र 2000 पर्दो रहेछ। त्यो चाहिँ एउटा स्पटहरूलाई राखौँ, ठ्याक्कै कति पर्छ, सब्सिडाइज रेटमा गराउन सकिन्छ। र एउटा कुरा चाहिँ स्टेटले त्यति त गर्नै पर्छ, कुनै पनि नागरिकको उपचार चाहिँ पैसाको कारणले चाहिँ डिनाइड हुनु हुँदैन, इन्कार गर्नु हुँदैन। र बरु त्यो चाहिँ के छ भने राज्यले चाहिँ त्यसको चाहिँ भरपाई राज्यले तिर्नुपर्छ। स्टेटले त्यो हरेक हस्पिटललाई चाहिँ यो चाहिँ अर्डर गर्नै पर्छ। अब अलिकति कुरा मोड्छु यति बेलाको राजनीतिक अवस्थालाई लिएर। केही समय अगाडि रेणु यादवज्यूले आफ्नो एउटा अभिव्यक्ति दिनुभयो, त्यो अभिव्यक्तिमा तपाईले अहिलेसम्म उजुरी किन नहालेको भनेर आम नागरिकले प्रश्न पनि गर्दैछन्। यसमा यस्तो छ, उजुरी भन्दा पनि दिन दहाडे धम्काउन पाइन्छ मान्छेलाई, उजुरी भन्दा त्यस्तो किसिमको प्रतिक्रियाहरू दिन पाइन्छ। उजुरी भन्दा पनि यसमा मेरो विचार चाहिँ सार्वजनिक आएको छ। उजुरी भन्दा पनि यसमा प्रधानमन्त्रीले कदम चाल्नु पर्यो, किनभने जुन रेणु यादवजीको जुन अभिव्यक्ति हो उहाँ अहिले चाहिँ नेपाल सरकारको सिटिङ मिनिस्टर हो। एउटा आम नागरिकले त हिंसा भड्काउने वक्तव्य दिन पाउँदैन भने उहाँ त राज्य सञ्चालकको ठाउँमा हुनुहुन्छ, अत्यन्त गैर जिम्मेवार ठाउँमा हुनुभएको छ। उहाँले यस्तो अभिव्यक्ति दिनु र उहाँ मन्त्री पदमा कायम रहनु यो मिल्दैन।
सी हेज टु गो होम, उहाँले चाहिँ घर पठाउनै पर्छ। उहाँ चाहिँ के छ भने यस्तो अभिव्यक्ति दिएर मन्त्री पदमा चाहिँ बसिरहन मिल्दैन र प्रधानमन्त्रीले हैन जोसुकै होस् कसैलाई पनि सीके रावतलाई चुनौती दिनका निमित्त मैले यस्तो बोलेको हैन कसैले पनि त्यसरी हत्या गर्न पाइदैन नि। सीके राउत त अहिले अब कन्स्टिट्युसन प्रोसेसमा आइसके, हतियार बिसाइसके, अहिले हतियारको राजनीति गरेको छैनन्, अहिले उनले आफ्नो पुरानो एजेन्डा पनि छोडिसके। तर पनि कसैले राज्यले हत्या गर्न त पाउँदैन नि। हत्या गर्ने अधिकार छ, असहमत हुने अधिकार छ, विचारले जित्नु पर्यो। तर हत्या गर्ने धम्की दिनु, गौर जस्तो गरिदिन्छु भन्ने कुरा चाहिँ अत्यन्त अशोभनीय, अत्यन्त गम्भीर रूपमा आपत्तिजनक, यो चाहिँ संविधान विरोधी कुरा हो र यस्तो व्यक्ति चाहिँ को मन्त्री पद चाहिँ कायम रहनु हुँदैन। यो सरकार पनि चुप छ र अहिलेसम्म सरकारले प्रधानमन्त्री यसमा चाहिँ म प्रधानमन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु, उहाँले चाहिँ इमिडिएट एक्ट गर्नुपर्छ। यो सरकारको विश्वसनीयतालाई बचाउनका लागि पनि यो सरकार एउटा संविधानका प्रति हामी कमिटेड छौँ। हेर्नुहोस् यो संविधानले हिंसाको कुनै स्थान छैन यो संविधानमा, हिंसालाई कहीँ इजाजत दिँदैन। विचार र अभिव्यक्तिको स्वतन्त्रता संविधानले दिएको छ, तर त्यहाँ के भनेको छ भने कुनै पनि यस्तो खालको हिंसात्मक अभिव्यक्तिहरू दिन पाइँदैन, हिंसा भड्काउने खालको अभिव्यक्तिहरू दिन पाइँदैन। त्यसकारण त्यसमा पनि एउटा नागरिकले त्यो गर्न पाउँदैन भने एउटा मन्त्री पद धारण गरेको व्यक्तिले जो चाहिँ संविधानको रक्षाको शपथ खाएर मन्त्री भएको हुन्छ, कानुनी रुल अफ ललाई इम्प्लिमेन्ट गर्नु नै राज्यको सबैभन्दा ठुलो संवैधानिक कानुनी कर्तव्य हो। ल चाहिँ इम्प्लिमेन्ट गर्नु राज्यको चाहिँ सबैभन्दा ठुलो कर्तव्य हो। कानुन गर्ने ठाउँमा कानुनको रक्षा गर्छु भन्ने शपथ खाने व्यक्तिले यस खालको जुन अभिव्यक्ति दियो, वास्तवमा के छ भने यो कुरा त्यत्तिकै फासफुस भएर जानु हुँदैन। यसले चाहिँ एउटा रङ म्यासेज जान्छ र कसैलाई चाहे कसैको खिलाफमा पनि यो यस किसिमको हिंसाको धम्की दिनु भनेको अराजकताको पराकाष्ठा हो, दण्डहीनताको पराकाष्ठा हो र मन्त्री हुँदैमा उसले चाहिँ यस्तो अपराधबाट चाहिँ उन्मुक्ति पाउँदैन। केही समय अगाडि निर्वाचन आयोगले चाहिँ राष्ट्रिय जनावर, राष्ट्रिय चिन्ह प्रयोग गर्न नपाउने कुनै पनि राजनीतिक दलमा भनौँ या कुनै पनि राजनीतिक दलले त्यो चिन्हहरू प्रयोग गर्न नपाउने भन्ने एउटा आफ्नो भनौँ न एउटा अभिव्यक्ति निकालेको छ, एउटा पत्र पठायो होइन। अझ भन्नुपर्दाखेरि कतिको जायज छ होइन? यो निर्वाचन आयोगले जुन यो पत्र पठायो त्यो नै अपरिपक्व, अलिकति संविधानको मर्म र भावना विपरीत छ। किनभने संविधानको धारा 269(5) उपधारा 5 ले चाहिँ यस्तो साम्प्रदायिक किसिमको गर्न पाइँदैन भनेको छ। मुलुकको सार्वभौम सत्तामा आँच आउने गर्न पाइँदैन भनेको छ। तर त्यो पो भनेको छ त। तर अब हिन्दू राज्यको कुरा गर्दैमा या कसैले राजतन्त्र चाहिन्छ भन्दैमा त्यसले त साम्प्रदायिक सद्भाव या धार्मिक चाहिँ स्वतन्त्रतामै सम्प्रदाय जुन खलल पुर्ने कुरा त केही पनि हुँदैन। त्यसकारण यो निर्वाचन आयोगको जुन यो पत्र आयो, त्यो पत्र चाहिँ एकदमै त्यो अलिकति संविधानलाई राम्रोसँग आत्मसात नगरेर तातेको राप्रपासँग हिन्दू राष्ट्रसँग सरकार होइन, सरकारको होइन, यो त संविधान, यो त निर्वाचन आयोग भनेको सरकार होइन। सरकार यो त सरकारको केही अंग हो, सरकार भित्रका मान्छे होइन, यस्तो छ आतिनो नातिने भन्ने कुरा होइन। तर यो चाहिँ हास्यास्पद छ। त्यो चाहिँ संविधान यस्तो हुन्छ किनभने यो हामी एउटा बहुदलीय प्रणालीमा छौँ, बहुदलीय प्रतिस्पर्धामा छौँ। हरेक पोलिटिकल पार्टीको आफ्नो एजेन्डा हुनसक्छ। खालि हामीले हेर्नुपर्ने के हुन्छ भने कुनै पनि राजनीतिक दलले हिंसाको कारण गर्न पाउँदैन, हिंसालाई प्रयोग गरेर आफ्नो पोलिटिकल एजेन्डालाई चाहिँ बढावा दिन पाउँदैन। तर शान्तिपूर्ण तरिकाले आफ्नो विचार राख्न पाउँछ। डेमोक्रेसी भनेको इज अ मार्केट प्लेस अफ आइडिया, फ्री ट्रेड अफ आइडियाज, विचारको चाहिँ एउटा बजार हो। त्यहाँ चाहिँ विचारहरूले प्रतिस्पर्धा गर्छन्, हरेकले आफ्नो विचार राख्न पाउँछ। पोलिटिकल पार्टीले आफ्नो पक्षमा जनमत निर्माण गर्न पाउँछ। हामी उसँग सहमत भए पनि असहमत भए पनि। लोकतन्त्र भनेको चाहिँ के भने असहमत विचारहरू पनि प्रस्फुटित हुने मौका पाउनु पर्यो। हाम्रो संविधान भनेको बहुलवाद र बहुदलीयतामा आधारित छ। त्यो भनेको चाहिँ के हो भने विविध विचारहरूलाई
प्रस्फुटित हुने मौका दिनु पर्यो। जस्तो बेलायतमै पनि त्यहाँ राजतन्त्र बलियोसँग गाडिएको छ, तर त्यहाँ पनि एउटा सेक्सन छ जसले भन्छ यो राजतन्त्र चाहिँदैन, हामीले हटाउनुपर्छ भन्छ। जापानमा पनि एउटा सेक्सन छ जसले राजतन्त्र चाहिँदैन भन्छ। भन्दाखेरि विचार नै प्रतिबन्धित चाहिँ गर्न मिल्दैन, विचार राख्न पाउँछ। खालि के छ भने यदि राप्रपाले आफ्नो विधानमा होइन हामीले हिन्दू राष्ट्र या राजतन्त्रको स्थापनाको लागि हामीले चाहिँ बन्दुक उठाउँछौँ, सशस्त्र सङ्घर्षको आह्वान गर्छौँ भन्यो भने त्यो चाहिँ पाइँदैन। तर अब संविधानले भनेको शब्दावली एउटा छ, धार्मिक आस्थामा खलल पुग्ने अखण्डतामा खलल पुग्ने भन्ने शब्दावली छ। अब त्यसको अर्थ के गरियो भने होइन यो त विचारै राख्न पाइँदैन भनेर निर्वाचन आयोगले जुन चाहिँ अति बुझाइ गर्यो त्यो चाहिँ मिल्दैन। वास्तवमा के हुन्छ भने संविधानको जहाँ लोकतन्त्रको कुरा आउँछ, स्वतन्त्रताको कुरा आउँछ, नागरिक अधिकारको कुरा आउँछ, त्यहाँ चाहिँ उदार व्याख्या गरिनुपर्छ। त्यसलाई चाहिँ के छ भने त्यसलाई कुण्ठित नहुने गरी, जस्तो जहिले पनि संविधानको बुझाइ हाम्रो के हुनुपर्छ भने संविधानलाई व्याख्या गर्दाखेरि संविधानको आधारभूत परिकल्पनालाई बढावा दिने, लोकतन्त्रलाई बढावा दिने, नागरिक अधिकारलाई बढावा दिने, नागरिक स्वतन्त्रतालाई बढावा दिने, त्यो लाइटमा पो संविधानलाई बुझ्नुपर्छ, त्यो लाइटमा पो बढावा दिनुपर्छ। स्वतन्त्रतालाई कुण्ठित गर्ने, प्रतिबन्धित गर्ने, विचारलाई प्रतिबन्धित गर्ने त्यो होइन। हामी असहमत छौँ। जस्तो भोल्टियरले एउटा के भन्थ्यो भने म तिम्रो विचारसँग म असहमत छु, त तिम्रो विचार मलाई ठ्याम्मै मन पर्दैन, तिमीले वाहियात विचार व्यक्त गर्यौ, तर तिमीले आफ्नो कुरो बोल्न पाउनुपर्छ भन्ने कुराको लागि म अन्तिमसम्म लड्न तयार छु। कोही हामी असहमत हुन सक्छौँ, किनभने यो मुलुक चाहिँ के छ भने ठुलो सङ्घर्ष बलिदानीपछि एउटा चाहिँ गणतन्त्र स्थापना भएको छ। मुलुकको जनमत चाहिँ गणतन्त्रको पक्षमा छ, तर कोही राजतन्त्रको पक्षमा पनि हुनसक्छ, शान्तिपूर्ण तरिकाले आफ्नो विचार राख्न सक्छ। तर विचारले प्रतिबन्धित गर्ने कुरा चाहिँ त्यो लोकतन्त्र विरोधी कुरा हो, त्यो बहुलवाद विरोधी कुरा हो, त्यो चाहिँ बहुदलीय प्रतिस्पर्धाको आधारभूत मूल्य र मान्यता विपरीत कुरा हो। त त्यस कारण के छ भने यो निर्वाचन आयोगको जुन यो पत्र छ त्यो चाहिँ प्राइमा फेसी रूपमा अनुहारबाटै त्यो अनकन्स्टिट्युसनल छ। हिन्दू राष्ट्र सम्भव छ या छैन? होइन, सम्भव छ छैन त्यो अलग कुरा हो। अहिले म त्यतातिर जान चाहन्न, त्यो अलग विषय हो। तर के हो भने कसैले त्यो विचारै राख्न पाउँदैन, विचार नै प्रतिबन्धित त कहाँ गर्न मिल्छ र? लोकतन्त्र भनेको त विचार त राख्न पाउनु पर्यो, खुला रूपमा राख्न पाउनु पर्यो, आफ्नो एजेन्डा पिपुलमा लिएर जान पाउनु पर्यो। त्यसकारण सम्भव छ छैन, जस्तो अब राजतन्त्र म भन्छु सम्भव छैन, तर कोही एकदम त्यसमा सम्भव छ भनेर लागिरहेछन्, त लाग्न पाउनु पर्यो नि त तिनले पनि। हामी त्यसको विपक्षमा छौँ, तर कोही लाग्न चाहन्छ, शान्तिपूर्ण तरिकाले आफ्नो विचार व्यक्त गर्छ भने त्यो विचार नै प्रतिबन्धित हुँदैन। र एउटै कुरा के हो भने विचारलाई विचारले जित्नुपर्छ, विचारलाई शक्ति लगाएर त्यो चाहिँ अनकन्स्टिट्युसनल तरिकाले चाहिँ दबाएर चाहिँ विचारलाई जितिँदैन। तपाईँ व्यवसाय, तपाईँको वकिल पेसा भनौँ न होइन, तपाईँको अझ कानुन व्यवसाय तपाईँ खास गरी भन्नुपर्दाखेरि तपाईँ वकिल वरिष्ठ अधिवक्ता पनि भन्छौँ हामी होइन। सबै कुरा हेर्दै जाँदाखेरि पहिला ओली सरकार हुँदा चाहिँ तपाईँ धेरै आवाज उठाउनुहुन्थ्यो, मुद्दाहरू धेरै भनौँ न रिट निवेदनहरू तपाईँ धेरै दिनुहुन्थ्यो। मलाई भाषा अझ चयन गरेर आएन होला तपाईँहरूको उसमा जान्नुहुन्थ्यो। अहिले चाहिँ तपाईँ यो गठबन्धनको सरकार हुँदा चाहिँ कता कता हराउनु भयो, किन यसरी बायस हुनुभयो आफ्नो बायस छैन जस्तो भन्नुहोस् न। मैले आफ्नो कुरो अहिले पनि पब्लिक फोरममा बोलिरहेको छु। सरकारको कमी कमजोरी गल्तीहरूलाई अहिले पनि मैले औँलाइरहेको छु, बोलिरहेको छु। तर अब एउटा के थियो भने ओलीजीको पालामा चाहिँ एकदमै एक्सट्रिम घटनाहरू पनि घटे। उहाँले एकचोटि होइन दुईचोटि प्रतिनिधि सभा भङ्ग गर्नुभयो, संविधानमै नभएको कुरा गर्नुभयो। त्यसकारण के भने त्यो बेलाको अलिकति धेरै अनकन्स्टिट्युसनल एक्ट गर्नुभयो, अनडेमोक्रेटिक नागरिक स्वतन्त्रता अधिकारलाई दबाउने धेरै किसिमको स्थिति जब उहाँको आयो। अब त्यस कारण त्यो बेला चाहिँ अब बढी बाचाल हुनु पर्यो। अब अहिले पनि गभर्मेन्टको जहाँ कमजोरी हुन्छ त्यहाँ त मैले बोलेकै छु, आफ्नो कुरा राखेकै छु, आवाज उठाएकै छु। तर अब के छ भने अब जतिखेर जहिले पनि मुद्दा हाल्न पुग्ने हैन, मुद्दा पनि सुन्नुस् न, मुद्दा पार्टी आज भोलि किन हैन, मुद्दा अहिले त्यो कुरा बेकार हो, त्यो कुरा बेकार कुरा हो। किनभने मुद्दा त के छ भने अहिले त संसद भङ्ग भएको छैन नि त। मैले मुद्दा हाल्दाखेरि एकदम एक्सट्रिम धेरै ठुलो इस्यु भयो भने मात्रै मुद्दा हालेको छु।
त्यो बेला पनि मैले जम्मैमा त मुद्दा हालेको छैन नि त। अहिले संसद विघटन त भएको छैन। अहिले अरू कुनै एकदमै अनि यो पटक फेरि पनि संसद विघटन भयो र मानव अर्ली इलेक्सनमा गयो भने तपाईँ मुद्दा हाल्नुहुन्छ? हाल्नै पर्ने हुन्छ, किनभने त्यो संविधानले परिकल्पना नगरेको कुरो त गर्न पाइएन नि, होइन? जस्तो सरकारले अहिले अब स्थानीय सरकारको चुनावै गराउँदैन भने मुद्दा हाल्नुपर्ने हुन आउँछ, होइन? त्यस कारण के छ भने मुद्दा हाल्ने भनेर मुद्दा हाल्नको लागि हाल्ने होइन कि केही लार्जर इस्यु हुनु पर्यो नि त। त्यो इस्यु त हो नि, तपाईँले भर्खर उठाएको दुईटा कुरा त इस्यु हो नि। होइन, इस्यु त अहिले आइसकेको छ त, अहिले संसद त भङ्ग होइन, त्यो भयो भने गरौँला नि त। अहिले नै हाइपोथेटिकल कुरा गर्नु भएन, अहिले नै मुद्दा हालेर के गर्नु हो? एकदम यदि संविधानलाई मिच्ने कुनै काम भयो, लोकतन्त्र विरोधी कुनै काम भयो, गैर कानुनी गम्भीर कुनै प्रकृतिको क्रियाकलाप भयो भने अफकोर्स त्यसमा त हामीले चुलाएर बस्ने कुरै आउँदैन, मौन दर्शक भएर बस्ने कुरै आउँदैन। तर अब चाहिँ के छ भने हिजो ओलीको विरुद्धमा लाग्यो भने यो देउवाको पनि सबै विषयमा के विषयमा मुद्दा हाल्नलाई त इस्यु आउनु पर्यो नि त। भोलि यो इस्यु हुनु पर्यो, फेरि झिना मसिना जम्मैमा मुद्दा हालेर त्यो काम पनि छैन। त हामीले एउटा चाहिँ के हुन्छ भने एकदमै कम्पेरिङ इस्युमा हो केस हाल्ने। स्ट्राटेजिक लिटिगेसन भन्छ। स्ट्राटेजिक लिटिगेसन भनेको चाहिँ के छ भने एउटा लिटिगेसन हाल्दाखेरि संविधानै ट्र्याकमा आउने गरी, विधिको शासन नै एउटा ट्र्याकमा आउने गरी त्यस्तो कम्पेलिङ बाध्यात्मक स्थितिमा मात्रै मुद्दा हालिन्छ के। जथाभावी त्यो मुद्दा हाल्दा त्यो पनि चिप हुन्छ। त्यो चिप हुने काम पनि गर्नु भएन नि त। मुद्दा हाल्नुपर्छ भनेर जेमा पनि चिप हुने गरी गर्नु भएन नि त, होइन? तपाईँको इन्टरभ्यू लिने काम हो भन्दैमा जसको इन्टरभ्यू त लिनु भएन नि त, होइन? एउटा अलिक क्रेडिबल मान्छेको लिनु पर्यो, विचार दिन सक्ने मान्छेको लिनु पर्यो। मेरो काम हो जसको नि म इन्टरभ्यू लिन्छु भनेर अर्थ भएन नि त। त्यस कारण के हुन्छ भने एउटा आफूलाई पनि आफ्नो पनि ग्राभिटी क्रेडिबिलिटी राखेर र फेरि एउटा कुरा के छ भने म जर्नली अरूले नहालेको विषयमा मुद्दा हाल्न चाहन्छु कि अरूले हालिरहेको विषयमा मलाई धेरै किन अरूले हालिहाल्छन्। अरूले नसकेको नगरेको काममा चाहिँ मलाई हात हाल्नु, च्यालेन्जिङ काममा चाहिँ मलाई हात हाल्न मन लाग्छ, बुझ्नुभयो? त्यस कारण के छ भने मेरो पनि आफ्ना पनि केही मूल्य मान्यता छन्। त्यो मूल्य र मान्यताको आधारमा चाहिँ मैले बेसिक भ्यालुजहरूमा कहीँ कसैसँग कम्प्रोमाइज गर्दिनँ। द्याट इज माई बटम लाइन। बेसिक डेमोक्रेटिक भ्यालुज, बेसिक चाहिँ के छ भने सिभिल लिबर्टी, नागरिक अधिकार र स्वतन्त्रता, बहुलवाद, बहुदलीय लोकतन्त्र, इन्डिपेन्डेन्स अफ जुडिसियरी, यो चाहिँ मेरो लागि भाइटल हो। त्यो चाहिँ मेरो बटम लाइन हो। त्यसमा चाहिँ म कम्प्रोमाइज गर्दिनँ। त्यो चाहिँ त्यो तपाईँले मेरो वचन भयो, यो हाम्रा दर्शकहरूलाई पनि त्यो मेरो वचन भयो। त्यसका प्रति मेरो फुल कमिटमेन्ट छ एन्ड द्याट इज नन नेगोसिएबल। त्यसमा कुनै सम्झौता हुँदैन। समय दिनुभयो, धेरै धेरै धन्यवाद सरलाई। थ्याङ्क यू सो मच। मलाई बोलाउनु भयो, विचार राख्ने मौका दिनुभयो, धेरै धन्यवाद।